नमस्कार, न्यूज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, विवादको भुङ्ग्रोमा यति बेला नेकपा रहेको छ। नेकपाका नेता कार्यकर्ताहरू एकले अर्कालाई आरोप लगाउन मात्रै व्यस्त छैनन् कि एक पक्षले अर्को पक्षको कार्यक्रम नै बिथोल्ने तहसम्म पुगेका छन्। यो सबै देखिरहँदा अब सत्तारूढ दल नेकपा कहिलेसम्म एक ढिक्का भएर रहिरहला भन्ने यो प्रश्न स्वाभाविक रूपमा उब्जिएको छ। नेकपाको विवाद, जसलाई यहाँको आन्तरिक विवाद मात्रै हो भनेर मान्न कतिपय तयार छैनन् र कतिपयले भनिरहेका छन् कि विदेशीहरूको दौडधुप जसरी भइरहेको छ यसले नेकपा आफ्ना आन्तरिक कारणले मात्रै नेकपाका नेताहरू मार मुङ्ग्री ङ्यार गुर्र गरिरहेका छैनन्। यसमा विदेशी शक्तिहरूको पनि निकै ठुलो हात रहेको छ, यसै भनिरहेका छन्। हुन त यो कुरालाई स्वयं सत्तारूढ दल नेकपाकै केही नेताहरूले स्वीकार पनि गरेका छन् र उनीहरूले भनेका छन् कि नेकपाको यो विवादमा विदेशी शक्तिहरूले पनि चलखेल गर्न थाले। अब सत्तारूढ दल नेकपा कुन ढङ्गले अगाडि बढ्छ त्यो अहिले यसै भन्न सकिने अवस्था छैन। हामी आजको न्युज एन्ड भ्युजमा सत्तारूढ दल नेकपाको यही विवादका सन्दर्भमा केन्द्रित हुँदैछौँ र कार्यक्रमको सुरुमा एउटा रिपोर्ट यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ कि नेकपाको अहिलेको यो विवाद आन्तरिक कारणले मात्रै हो या यसमा बाह्य शक्तिको पनि हात छ। कार्यक्रमको सुरुमा यो रिपोर्ट। सत्तारूढ नेकपाका शीर्ष नेताहरूको घर झगडालाई पार्टीभित्रको शक्ति सङ्घर्षको प्रभाव बताइए पनि यसमा विदेशी हस्तक्षेपको समेत प्रभाव भएको टिप्पणी गर्न थालिएको छ। नेकपामा विवाद चर्किएको विषयमध्येको एक हो प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफू अनुकूलका व्यक्तिको नियुक्ति। यसमा छिमेकी मुलुकको चासो रहेको विज्ञको बुझाइ छ। आफू अनुकूलका व्यक्ति भएकाले उनीहरू पनि प्रधानमन्त्री ओलीको पक्षमा उभिएको भनाइ छ। र पछिल्लो चोटिमा हाम्रो उत्तरी छिमेकी चीन, जसको खास गरी शान्त कूटनीति भनेर भनिन्थ्यो चीन, त्यसको लागि चिनिएको, उसको पनि अलिकति क्रियाशीलता, त्यो क्रियाशीलता पनि उत्ताउलो क्रियाशीलता होइन। राजदूत नै गएर चाहिँ नि अब नेताहरूलाई घर घरै भेट्दै हिँड्ने, अब त्यसले चर्चामा चाहिँ चिन्ताको विषय चाहिँ छ। यो कसरी आयो भने हामीले हाम्रो आन्तरिक राजनीतिलाई व्यवस्थापन गर्न नसकेपछि विदेशी छिमेकीहरूले अब एउटा त त्यो उहाँहरूको आफ्नै स्वार्थ पनि होला, अर्को हस्तक्षेप पनि होला। विश्लेषकले बताए जस्तै नेकपाको घर झगडामा भारतले उचाल्ने र चिनिया राजदूत आएर मिलाउने क्रम चलिरहेको छ। गत असारमा प्रधानमन्त्रीको राजीनामाको माग भएपछि चुलिएको विवाद चिनिया राजदूतको दौडधुपपछि केही समय थामथुम भएको थियो। भारतको जासुसी संस्था रका प्रमुखको भ्रमणपछि विवाद पुनः उही लयमा फर्किएको थियो। तर त्यसको केही समयपछि राष्ट्रपति र चिनिया राजदूतको सक्रियतामा गत हप्ता सचिवालय बैठक बसेको थियो। तर यसलाई विदेशी हस्तक्षेपको प्रभाव भन्न नमिल्ने नेताहरूको भनाइ छ। हामीले बाहिर सहायक पक्षलाई दोष दिएर आफ्ना आन्तरिक कमजोरीहरूलाई लुकाउने कुरो त यो उचित हुन्न। त यसले समस्याको हल पनि दिन्न हो। त्यो अलिकति आफ्नो टाउकोबाट केही चिज पर राख्नको लागि होइन, यो त बाह्यबाटै हो। बाहिर चिज खेलिरहेछ भन्ने जान्दा जान्दै तपाईँ हामी किन खेलिने त? किन हामी त्यो प्रयोग हुने, त्यो प्रवृत्तिसँग किन हामी जुझ्न नसक्ने संयुक्त भएर? आन्तरिक मामिलामा विदेशीको हस्तक्षेप तथा प्रभावमा परेर व्यक्तिगत र दलीय स्वार्थमा राष्ट्रिय अभिभारा नै बिर्सिएका नेतादेखि नागरिक आजित भइसकेका छन्। तर पनि विदेशीको दबाव र प्रभावमा परेर राष्ट्रघात गर्न भने उनीहरू पछि पर्दैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरश्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। आन्तरिक कारणले मात्रै नेकपा यति बेला विवादको भुमरीमा फसेको छ या यसमा बाह्य शक्तिको पनि हात छ भनेर विभिन्न खालका टीका टिप्पणी र विश्लेषणहरू भइरहेका बखत केही यस्ता भनाइहरू पनि सार्वजनिक भएका छन् कि सत्तारूढ दल नेकपामा माथिल्लो तहकै नेताहरूलाई बाह्य केही शक्तिले यति बेला उक्साइरहेका छन्। जस्तो नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि एउटा गम्भीर आरोप स्वयं
नेकपाकै अर्का अध्यक्ष केपी शर्मा ओलीले केही महिना अगाडि लगाउनु भएको थियो र उहाँले भन्नुभएको थियो कि मेरै पार्टीका माथिल्लो तहका जिम्मेवार व्यक्तिहरू छिमेकीको इसारामा नाच्न थाले, विशेष गरी भारतको त्यो इसारामा नाचे भनेर उहाँले सामान्य आरोप मात्रै लगाउनु भएको थिएन कि उहाँले नामै तोकेर पद नै तोकेर यतिसम्म भन्नुभएको थियो कि दूतावासका मान्छेहरू यति बेला घर घरमा धाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य केही नेताहरूलाई यो आरोप लगाएको केही समय व्यतीत भएको छ र अहिले अन्तर्राष्ट्रिय शक्ति विशेष गरी विदेशी छिमेकी मुलुकका राजदूतहरू यति बेला नेताहरूका घर दैलो चहारिरहेका छन् र वरिष्ठ अधिवक्ता समेत रहेका डाक्टर सुरेन्द्र भण्डारीले त यतिसम्म भन्नुभएको छ कि प्रचण्ड यति बेला भारतीय इसारा अनुसार चलेका छन् र त्यसैको त्यो प्रतिबिम्ब यति बेला देखिएको छ र अहिलेको यो विवाद भनेको नेकपा कसले हडप्ने भन्ने विवाद हो र नेकपा फुट्न चाहिँ फुटिहाल्दैन, नेकपामा कसको त्यो प्रभुत्व कायम गर्ने भन्ने विषय मात्रै यति बेलाको विषय हो भनेर उहाँले भन्नुभएको छ। अबका क्रममा हामी वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीको भनाई यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। नेकपाको यो विवाद चाहिँ कसले पार्टी कब्जा गर्ने, प्रचण्ड ग्रुपले पार्टी कब्जा गर्ने कि ओली ग्रुपले पार्टी कब्जा गर्ने विवाद हो। यो अहिले पार्टी फुटाइहाल्ने विवाद होइन, किनकि पार्टी फुट्दाखेरि दुवै पक्षलाई घाटा छ, तर दुवै पक्षहरू एक आपसमा मिलेर काम गर्न नसक्ने अवस्थामा पुग्नु भएको छ। उहाँहरूको यो आन्तरिक जुन द्वन्द्व छ त्यसले केही राजनीतिक कुराहरू प्रष्ट पार्यो। पहिलो कुरा, मुलुकले पत्याएर नागरिकहरूले पत्याएर सत्तामा पुर्याएको लगभग 2/3 सत्ता र सरकारले कुर्सीको लागि जसरी लडाइँ गरेको छ, एजेन्डाविहीन गन्तव्यविहीन जुन लडाइँ गरेको छ, त्यसले उहाँहरूको राजनीतिक रूपमा मुलुकलाई निकास दिन सक्ने क्षमता रहेन रहेछ। उहाँहरू मुलुकका समस्या सम्बोधन गर्न सक्नु हुँदो रहेन रहेछ र उहाँहरू नितान्त स्वार्थको लागि मुलुकलाई नै बन्धक राख्न सक्नु हुँदो रहेछ र क्राइसिसमा लान सक्नु हुँदो रहेछ भन्ने चरित्र पर्दाफास गर्यो। भने अर्कोतिर नेकपामाथि जुन विश्वास थियो त्यो विश्वास नागरिकको विश्वास समाप्त पार्यो। अब नेकपा फुटे पनि नफुटे पनि नेकपा मुलुकको उद्देश्य होइन, नेकपाले मुलुकलाई गन्तव्य दिन सक्दैन भन्ने कुरा यसले प्रष्ट भएको छ। र तेस्रो कुरा, नेकपामा किन यस्तो विवाद हुन्छ त, किन उहाँहरू सत्ताको छिनाझाप्टी गर्नुहुन्छ त भन्दाखेरि त्यो सत्ताको दुरुपयोग गर्ने जुन प्रवृत्ति छ, खास गरिकन अहिले सामाजिक सञ्जालमा मिडियामा आइराखेको छ, एउटा लाइफ बोय साबुन 150-75 पर्नेलाई 3700-3800 सम्ममा किनिएको भ्रष्टाचारका यी नाङ्गा उदाहरणहरू छन्। त्यसैले नेकपाले समग्रतामा भ्रष्टाचारको संरक्षण गर्यो, सत्ताको दुरुपयोग गर्यो र जो नेताहरू अहिले सत्तामा पुग्ने कसरत गरिरहनु भएको छ, एउटा समूहले मात्रै भ्रष्टाचार गर्यो, कमायो, अब हामी पुग्नुपर्छ भन्ने अभिष्टामा उहाँहरू लाग्नु भएको छ। यसले के प्रश्न पार्यो भने नेकपा भ्रष्टाचारको संरक्षणमा जुटेको छ, नेकपाभित्रका लाखौँ लाख इमान्दार कार्यकर्ता र नेताहरूको पनि भावनामा चोट पुगेको छ र सिङ्गो मुलुकलाई गन्तव्यविहीन बनाएको छ। यसले गर्दा अब नेकपाको विकल्प जरुरी छ भन्ने कुरा प्रष्ट सन्देश भएको छ। यो विवाद चाहिँ यहाँले भने जस्तो कुनै एक समूहले नेकपा कब्जा गरिसकेपछि टुङ्गिएला या कुन ढङ्गले टुङ्गिएला त विवाद? यो विवाद चाहिँ वास्तवमा उहाँहरूको विवादमा राष्ट्रिय शक्ति मात्रै होइनन् कि विदेशी शक्तिहरूको पनि चलखेल छ। खास गरिकन इन्डियाले नेकपाभित्रको यो विवादमा ठुलो भूमिका खेलेको छ भन्ने मलाई लाग्छ र जब प्रधानमन्त्री ओलीले चाइनिज राजदूतको सहयोग लिनुभयो र इन्डियाले के महसुस गर्यो भने ओली सरकार चाहिँ चिनिया लबीतिर ढल्कियो, त्यसले गर्दाखेरि हाम्रो आफ्नो वर्चस्व बचाउन इन्डियालाई साथ दिने लबी चाहिन्छ भनेर उनीहरूले प्रचण्ड लबी क्रिएट गरेका हुन् र इन्डियाको साथ र समर्थनमा प्रचण्ड लबीले काम गरिरहेछ भन्ने मलाई लाग्छ। यदि प्रचण्ड लबीले पनि ओलीलाई कमजोर बनाएर नेकपा आफ्नो नियन्त्रणमा लिन सकेन भने इन्डियन लबीले नेपालमा आफ्नो स्वार्थपूर्ति गर्नका लागि अन्य किसिमका दलहरूसँग सहकार्य गरेर एक किसिमको वितण्डा मचाउन सक्दछ। तर मेरो इन्डियालाई के एउटा सुझाव छ भने इन्डिया एउटा सबरेन कन्ट्री हो र इन्डिया आफ्नो सबरेन्टीभित्र बस्नुपर्छ र नेपालको सबरेन्टी र टेरिटोरियल इन्टिग्रिटीलाई
स्वीकार गर्नुपर्दछ। नेपालको राजनीतिक मामलामा हस्तक्षेप नगर्नु नै इन्डियाको लागि पनि श्रेयस्कर हुन्छ। आजको 50-60 वर्ष अगाडिको जस्तो नेरुभियन डक्ट्रिनले अब काम गर्दैन। इन्डिया आउट अफ द बक्स आउनुपर्छ। नेपालीहरू हिजोको जस्तो अशिक्षित अवस्थामा छैनन्, आज शिक्षित छन्, पेसागत मान्छेहरू भएका छन्, अन्तर्राष्ट्रिय रूपमा पनि एउटा दखल दिने अवस्थामा पुगेका छन्। त्यसले गर्दा हिजोको नेपाल, नेरुभियन डक्ट्रिनको नेपाल अब सोच्ने भुल इन्डियाले गर्नु हुँदैन। र जुन अहिलेको विवाद छ त्यो विवादमा जसरी प्रचण्डहरू लागेका छन्, प्रचण्डको एउटा राजनीतिक भूमिका देखिन्छ कि उहाँले 2013 इन्डियाको भिजिट गर्दाखेरि एज अ प्राइम मिनिस्टर नेपालको फरेन पोलिसी चाहिँ इन्डियालाई बुझाउने गरी उहाँले जुन सहमति गर्नुभयो त्यसले प्रचण्ड आफू सत्तामा पुग्नको लागि जे पनि गर्न सक्नुहुन्छ। यसको अर्थ अरूले गर्दैन भने होइन, ओलीजीले पनि भारतलाई रिजाउने बहुत ठुलो कोसिस गर्नुभयो। उहाँ कुनै न कुनै किसिमले चिप्लिनुभयो। त्यसले गर्दा ओलीजीको विकल्पको रूपमा भारतले प्रचण्डजीलाई अगाडि सार्यो र त्यो त प्रधानमन्त्री ओलीले नै पटक पटक भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तो कुनै ठुलो कदम चाल्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? मैले भनेको जस्तो संसद विघटन लगायतका कदमहरू उहाँले चाल्न सक्नुहुन्छ। जब उहाँ आफू र आफ्नो सत्ता बचाउन नसक्ने अवस्थामा पुग्नुहुन्छ, त्यो 2-3वटा कारणले। एउटा, उहाँ पार्टीभित्र मात्रै अल्पमत परेर उहाँलाई प्रधानमन्त्रीबाट हटाउन सकिँदैन, त्यसैले संसदीय दलमा उहाँ अल्पमतमा पर्नुपर्छ या संसदमा महाभियोग पारित हुने अवस्था सिर्जना हुनुपर्छ। त्यस्तो अवस्था सिर्जना भयो भने उहाँले संसद विघटन गर्नुहुन्छ। त्यो संवैधानिक छ कि छैन भन्ने विषयमा अदालतमा प्रश्न उठ्छ। 2-4-5-6 महिना त्यहाँ लम्बिन्छ र उहाँले टाइम बाई नै गर्नको लागि भोलि संवैधानिक होस् नहोस् उहाँले संविधानको प्रभाव नगरिकन संसद विघटन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यो संवैधानिक दृष्टिले हेर्दाखेरि चाहिँ अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको छ कि छैन? छैन। अहिले ओली जुन किसिमको प्रधानमन्त्री हुनुहुन्छ त्यो प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी भन्दै हुनुहुन्थ्यो कि नेकपाको यो विवाद कसले नेकपा हडप्ने, कसले कब्जा गर्ने भन्ने ध्याउन्न मात्रै हो र नेकपा फुट्न चाहिँ अहिले फुटिहाल्दैन। यति बेला जसरी छिमेकी देशका राजदूत त कहिले अनि कहिले रहका प्रमुख सहितको टोलीले नेताहरूको घर दैलो गरिरहेको छ, यो हेरिरहँदा नेकपा यहाँको आन्तरिक कारणले मात्रै विवादको भुमरीमा फसेको छैन र मिल्यो नेकपा भने पनि र विवाद साम्य भयो भने पनि यहाँका नेताहरूको प्रयासले र नेताहरूको सद्बुद्धिका कारणले होइन कि विदेशीहरूकै प्रयासका कारणले नेकपा मिल्छ र विवाद मिल्छ भनेर धेरैले भनिरहेका छन्। त्यही भन्ने मध्येका, त्यही आशय व्यक्त गर्ने मध्येका परराष्ट्रविद हिरण्यलाल श्रेष्ठको भनाइ अबका क्रममा हामी यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि यति बेला बाह्य शक्तिको पनि चलखेल भइरहेको छ भन्दै हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। विवाद बढाउनलाई पनि चाल चल्या होला, मिलाउनलाई पनि त सक्रिय भएका छन्। यसैले कसले के गरेका छ नेपाली जनता अब बेकुफ छैनन्, बुझ्छन्। यसैले नेपालमा हस्तक्षेप गर्न आउने, फुटाउन आउने, जुझाउन आउनेहरूसँग सतर्क हुनुपर्ने। मेलमिलाप गराउन आएको छ भने त्यो ठिक छ, राम्रो छ, तर चाहिँ आन्तरिक मामिलामा हामीलाई एक अर्को देशको विरुद्ध प्रयोग नगर्नुहोस्। हामी चाहिँ हाम्रो भू राजनीतिले हामीलाई सन्तुलित बस्नको लागि, असंलग्न भएर बस्नको लागि त्यो हाम्रो भू राजनीतिक बाध्यता हो। यो कुरा बुझोस् भनेर हामीले छिमेकीहरू र ठुला शक्तिहरूलाई बुझाउनुपर्छ। यो विवाद निर्भागी बुझ्न चाहिँ मिल्नुपर्छ, मिलाउनुपर्छ। किन भन्दाखेरि 3-3जना भूतपूर्व प्रधानमन्त्रीहरू भएको पार्टीमा उनीहरूको असफलता र सफलताबाट सिकेर सल्लाह गरेर काम गर्यो भने सबभन्दा धेरै राम्रो बुद्धि र अनुभवीहरूको टिम हुन्छ। त्यो नगरिकन आफै सबै कुरा हुँ भनेर अहङ्कार लिने, अरूलाई गन्दै नगन्ने त्यो कार्य पद्धतिमा सुधार आयो भने मलाई लाग्छ एकता पुनर्स्थापना हुन्छ र
एकताबद्ध भएरै अरूसँग पेसिनुपर्छ विदेशी शक्तिको खेलौना भन्ने होइन, त्यसलाई प्रतिकार गर्नको लागि जसरी सीमाको नक्सा चाहिँ एक भएर निकाल्यो, अहिले त्यो भूमि प्राप्त गर्नलाई पनि एक हुन आवश्यक छ। प्रतिपक्षलाई समेत विश्वासमा लिएर अगाडि बढ्नुपर्छ परराष्ट्र र रक्षाको मामिलामा। नेकपाको विवादका सन्दर्भमा विभिन्न व्यक्तिहरूका विभिन्न खालका भनाइहरू सार्वजनिक भइरहेका छन् र स्वयं सत्तारूढ दल नेकपाकै नेताहरूका भनाइ पनि सार्वजनिक भइरहेका छन्। एकले अर्कालाई आरोप लगाउनमा व्यस्त छन् सत्तारूढ दल नेकपाका नेताहरू। त्यसो त राजनीतिक विश्लेषकहरूको विश्लेषण पनि आफ्नै प्रकारको छ। कतिपयले भनिरहेका छन् कि अहिलेको विवादमा मुख्य दोषी प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर भनिरहेका छन्, त केहीले होइन प्रचण्ड चाहिँ दोषी हो भनेर भनिरहेका छन्। हामीले विश्लेषक डाक्टर राजेश अहिराजसँग केही कुराकानी गरेका छौँ कि अहिलेको यो विवादको मुख्य जड चाहिँ के हो र यो विवादलाई कुन रूपमा लिन सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर विश्लेषक डाक्टर राजेश अहिराजसँग गरेको कुराकानीको एक अंश अबका क्रममा हामी यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। के हो विशुद्ध रूपमा अंश नपाएका गुटपतिहरूको सामूहिक रोदन हो। नपाउनु पनि के छ र, सबै त पाइरहेका छन्। नै नेपालले आफ्ना गुटका मान्छेलाई मन्त्री बनाएका छन्, प्रचण्डले आफ्ना गुटका मान्छेलाई मन्त्री बनाएका छन्, अझै संवैधानिक आयोगहरूमा भागबण्डा हुन्छ, राजदूतमा भागबण्डा हुन्छ, कति चाहियो त के हामीलाई? त्यही म तपाईँले भन्छु, संवैधानिक नियुक्तिमा भागबण्डा निश्चित भएन कसले कति पाउँछ भनेर। त्यो कुराको दुःख होला। कसैलाई मन्त्री परिषद पुनर्गठन हुँदाखेरि मेरो बुहारी बाहेक सबै होस् भन्ने चाहना होला। कसैलाई चाहिँ राष्ट्रिय सभामा गइयो, मन्त्री चाहिँ कहिले हुने, छिटो भयो गर्नु पर्यो, हतार भइसक्यो। राष्ट्रिय सभामा त शपथ ग्रहण गरेको भिडियो तपाईँले याद छ? राष्ट्रिय सभाको अध्यक्षले कागज बोक्न पाएछ भने उसले आधी पढिसकेको थियो। होइन, तर यो यहाँ कहीँ पनि सिद्धान्त छैन, राजधर्म छैन, या देश र जनता कहीँ पनि छैन। विशुद्ध भाग शान्तिको झगडा हो। ओके, अर्को प्रश्न है त। हिजोसम्म के भन्थ्यो भने नागरिक समाजले, हामी अहिले रेकर्डमा होइन नि, रेकर्ड नै हो, पछि काट्नुहुन्छ। हिजोसम्म के भन्थ्यो भने नागरिक समाजले, प्रतिपक्षी दलले, प्रेसले ओली सरकार भ्रष्टहरूको संरक्षण गर्ने एउटा संयन्त्र मात्रै बन्यो भनेर आलोचना गर्थे। अब विपक्षीले भन्दाखेरि विपक्षीको कामै त्यही हो, गर्छन् त भन्ने ठानियो। प्रेसले लेख्दाखेरि चौथो अङ्ग हो, गर्छन् त भन्ने ठानियो। नागरिक समाजले गर्दाखेरि यिनले केही पाउँदैनन्, त्यस कारण यिनीहरूको काम यही हो भनियो। तर आज के भयो? त्यही नेकपाकै अध्यक्षले के भन्नुभयो भने वाइट बडीमा भ्रष्टाचार भयो, ओम्नीमा भ्रष्टाचार भयो, त्यसपछि आएर यति समूहसँगको अपारदर्शी साँठगाँठ भयो, चिनी आयातमा घोटाला भयो भनेर सारा कुराहरू उहाँले भन्नुभयो। अब यसो भनिसकेपछि नेकपाले नै स्वीकार गरिसकेपछि आम जनताले चाहिँ ओली सरकार भ्रष्ट हो भन्न सक्छन् कि सक्दैनन्? जो व्यक्तिले यो विषय उठाउनु भयो, यो विषय भनेको त्यो पत्र दर्ता गरेकै दिनमा भएको घटना होइन। यदि ओम्नीमा भ्रष्टाचार भएको थियो भने त्यो दिनदेखि अहिलेसम्म प्रचण्डको मौनताको कारण के? मल खादमा भ्रष्टाचार भएको थियो भने उहाँको मौनताको कारण के? आजसम्मको मितिमा जति पनि भ्रष्टाचारका मुद्दा उहाँले उठाउनु भएको छ त्यो भनेको 2 वर्ष, 1 वर्ष, 6 महिना अघि पछि भएको हो। त्यो समयदेखि लिएर अहिलेसम्मको समयमा उहाँ जुन खालको मौनता धारण गर्नुभयो त्यो त देशद्रोह हो नि। भ्रष्टाचार भन्नु भएन हो, भ्रष्टाचार भएको छ भने थाहा छ तर देश र जनतालाई भन्नु भएन, त्यो धोका होइन? त्यो पनि त धोका हो। अर्को हो, क्यान्टनमेन्टको त्यो आरोप पत्रमा क्यान्टनमेन्टको विषय किन हटाएन? सैनिकको विषयमा भएको भ्रष्टाचारको विषय किन हटाएन? त्यो दस्तावेजमा देशभरिका लुटिएका बैंकका पैसाहरूको विषय किन हटाएन? राजनारायण पाठकको अडियो सुनेर प्रधानमन्त्रीले चुप लागेर बस्दाखेरि पनि त त्यही भन्न सकिएन। प्रधानमन्त्रीले चाहिँ त्यही भएर मैले भने जो व्यक्तिले आरोप लगाउँदैछन् त्यो व्यक्तिको पृष्ठभूमि के हो? जस्तै एक ठाउँमा हारिसकेका व्यक्ति कमसेकम त्यो निर्वाचन अवधिभर
जनताले पराजित गरिसकेका कारणले जनमतको सम्मान गर्दै अर्को निर्वाचनको तयारी गर्ने हो। झ्यालढोका खोजेर अर्को ठाउँमा जाने होइन। जो व्यक्ति प्रतिनिधि सभामा हार्यो, 5 वर्ष पेसेन्स राख्न सकेन, राष्ट्रिय सभामा धुम चक्कर लाएर छिर्यो, त्यो व्यक्तिले अर्को व्यक्तिलाई विधिको शासन खोइ भनेर सोध्न नैतिक आधार राख्छ कि राख्दैन? जो व्यक्ति 15 वर्ष पार्टी चलायो त्यसले अर्कोलाई यो मान्छे पद लोलुप हो भन्ने नैतिक आधार राख्छ कि राख्दैन? जो व्यक्ति 32 वर्ष अध्यक्ष भएर बसिसक्यो त्यही व्यक्तिले अरूलाई यो चाहिँ पद लोलुप काम गर्यो भन्न नैतिक आधार राख्छ कि राख्दैन? तेरो मुद्दाको उठानको सँगसँगै उठान गरेका आधा कार्यकाल प्रधानमन्त्री हुने सहमतिबाट हटिसकेको मान्छेलाई पद लोलुप भन्न मिल्छ? 32 वर्ष अध्यक्ष बस्यो जो व्यक्ति, प्रधानमन्त्रीको आधा थियो नि त। किन योभन्दा पहिला त पुरै थियो नि। यो ठिक छ, यो प्रधानमन्त्री ठिक गर्यो बेठिक गर्यो त्यो छलफल गर्नुपर्छ पार्टीभित्र, राम्रो कुरा हो। एउटा स्वस्थ पार्टी, जीवित पार्टीभित्र छलफल हुनुपर्छ। तर छलफल गर्ने पात्रहरू आफै प्रधानमन्त्री हुँदा देशलाई के कुरा दियो त्यो एउटा कुरा भन्न सक्ने नैतिक आधार त राख्नु पर्यो नि। झलनाथ खनाल प्रधानमन्त्री हुँदा देशले के पायो? माधव नेपाल प्रधानमन्त्री हुँदा देशले के पायो? प्रचण्ड प्रधानमन्त्री हुँदा देशले के पायो? एउटा कुरा। अर्को कुरा, प्रधानमन्त्रीको पदमा बस्नु भनेको सम्माननीय शब्दबाट सम्बोधित हुनु हो। एकचोटि सम्माननीय शब्दबाट सम्बोधित भइसकेका पात्रहरू देशका लागि राजनीति गर्ने हो, दलका लागि पनि होइन, गुटका लागि त हुँदै होइन, परिवारको लागि त झन होइन। तर सम्माननीय पद ग्रहण गरेका त्यो बमोजिमको सेवा सुविधा शर्त बोकेका व्यक्तिहरू गुट चलाएर बसिरहेछ। यो त लाजको विषय हो, राजनीतिको विषय होइन यो। विवाद बढ्दै जाँदा सत्तारूढ दल नेकपाको सचिवालयको बैठक मुस्किलले बस्यो पछिल्लो पटक र त्यो बैठकमा महासचिव विष्णु पौडेलका तर्फबाट एउटा अप्रत्याशित एउटा प्रस्ताव सचिवालय बैठकमा पेश भयो। हुन त त्यो लिखित रूपमा थिएन, मौखिक रूपमा पेश भएको प्रस्ताव थियो र त्यो प्रस्तावमा के उल्लेख थियो भने नेकपा सचिवालय एउटा विवाद गर्ने थलो मात्रै बन्यो र हामीहरू एक हिसाबले असफल भयौँ, असक्षम भयौँ, त्यसैले सामूहिक रूपमा सचिवालयका सबैजनाले राजीनामा दिउँ भनेर उहाँले भन्नुभएको थियो। महासचिव विष्णु पौडेलले केही दिन अगाडि जो सचिवालयको बैठक बसेका बखत भन्नुभएको र त्यस लगत्तै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको भनाई अबका क्रममा हामी यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र केन्द्रीय सचिवालयलाई हामीले कोर अफ द लिडरसिप भन्ने गरेका छौँ। यो कोर अफ द लिडरसिपको भूमिकामा रहेको केन्द्रीय सचिवालयले पार्टीको आन्तरिक जीवनमा उत्पन्न भएका समस्याहरू र समग्र राष्ट्रिय राजनीतिलाई ठिक दिशामा दिशाबोध गर्नका निम्ति यसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। तर पछिल्ला दिनहरूमा पार्टीको केन्द्रीय सचिवालय समस्या समाधानको थलो नभएर समस्या उत्पादन गर्ने, समस्या सृजना गर्ने भूमिकामा बदलिएको छ। त्यसकारणले सचिवालयले आफ्नो भूमिकालाई बदल्नुपर्ने आवश्यकता मैले देख्छु। यदि हामी पार्टीको आन्तरिक जीवनमा उत्पन्न भएका समस्याहरू समाधान गर्नका निम्ति, राष्ट्रिय राजनीतिलाई सही दिशामा दिशाबोध गर्नका निम्ति सक्षम हुन सक्दैनौँ, प्रभावकारी हुन सक्दैनौँ, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्दैनौँ भनेदेखि त्यति बेला स्वाभाविक रूपमा सचिवालयको औचित्यमाथि, यसको वैधतामाथि प्रश्न खडा हुन्छ र हामीले हाम्रो भूमिकालाई आत्मसमीक्षा गर्नुपर्ने, भूमिकाका बारेमा आत्मसमीक्षा गर्नुपर्ने परिस्थितिमा देख्छु। र यदि हामी यो ढङ्गले भूमिका निर्वाह गर्न असक्षम भएका हौँ भने, नसक्ने भएका हौँ भने हामीले चाहिँ भन्नुपर्छ कि स्थायी कमिटीका सदस्यहरू समक्ष, स्थायी कमिटी समक्ष गएर भनौँ
हामीले यति मात्रै गर्न सक्यौँ, योभन्दा बढ्ता गर्न नसक्ने भयो। हामीले अब चाहिँ हाम्रो अभिभावकहरू ठिक ढङ्गले पुरा गर्न नसक्ने भयौँ। त्यसकारण हामी अब तपाईँहरू चाहिँ जिम्मेवारी सम्हाल्नका निम्ति तयार हुनुहोस्, हामी पदमुक्त हुन्छौँ अब भनेर भन्नुपर्ने परिस्थिति सृजना हुन्छ यदि हामी हाम्रो जिम्मेवारी ठिक ढङ्गले निर्वाह गर्न सक्दैनौँ भने भन्ने मेरो विश्लेषण हो। या त हामीले हाम्रो जिम्मेवारी ठिक ढङ्गले निर्वाह गरौँ, त्यसो गर्न सक्दैनौँ भनेदेखि स्थायी कमिटीलाई हामीले भनिदिउँ कि हामी अब गर्न सक्दैनौँ, तपाईँहरू चाहिँ जिम्मेवारी लिनका निम्ति तयार हुनुहोस् भनेर हामीले बाटो छोडिदिउँ। यो ढङ्गको मैले आफ्नो फिलिङ चाहिँ बैठक समक्ष राखेँ हो। पछिल्लो दिनमा नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवन अत्यन्त गम्भीर, जटिल र सङ्कटग्रस्त भएको कुरा यथार्थ हो। हाम्रो पार्टी जीवन कल्पनातीत सङ्कट मा फसेको छ। केही यस्ता अनपेक्षित घटनाहरू घटित भइरहेका छन्, विचारहरू व्यक्त भइरहेका छन्, जुन चिज नेपाली जनताले, नेपाली कम्युनिस्ट आन्दोलनका सबै तहका अभियन्ताहरूले चाहेका थिएनन्, समस्त पार्टी पङ्क्तिले चाहेको थिएन। पार्टी पङ्क्तिको चाहना विपरीत, आम नेपाली जनताको चाहना विपरीत, कम्युनिस्ट आन्दोलनका सबै तहका अभियन्ताहरूको चाहना विपरीत केही अनपेक्षित अभिव्यक्तिहरू, अनपेक्षित घटनाक्रमहरू घटित भएका छन्। म के चाहन्छु भनेदेखि सीमा बाहिरका, मर्यादा बाहिरका, तथ्यभन्दा बाहिरका अभिव्यक्तिहरू वा त्यस खालका क्रियाकलापहरू रोकियोन्। पार्टी तथ्य को जगमा उभिएर सही निष्कर्षका साथ अगाडि बढोस्, त्यसका निम्ति हामीले भूमिका निर्वाह गर्न सकौँ। मेरो त्यो चाहना हो र त्यसका निम्ति मेरो प्रयास केन्द्रित छ। म त्यस हिसाबले भूमिका निर्वाह गर्न चाहन्छु। सचिवालयका सबै सदस्यले सामूहिक रूपमा राजीनामा दिउँ भनेर नेकपाका महासचिव विष्णु पौडेलले जुन प्रस्ताव अगाडि सार्नुभयो, यो प्रस्ताव विष्णु पौडेलको प्रस्ताव हो या यसमा अरू कोही कसैको पनि समर्थन छ र अरू कोही कसैले भन्न लगाए अनुसार उहाँले भन्नुभएको होला भनेर धेरैले धेरै खालका आकलन गरे। यसमा कसैले ठोकुवा नै गरेर भने कि यो प्रस्ताव विष्णु पौडेलको प्रस्ताव होइन, यो प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थन छ र प्रधानमन्त्री केपी शर्मा ओलीले अराए सिकाए अनुसार विष्णु पौडेलले भन्नुभएको हो भनेर धेरैले भने। र त्यही भन्ने मध्येका एकजना व्यक्ति हुनुहुन्छ वरिष्ठ वाम राजनीतिज्ञ राधाकृष्ण मैनाली। अबका क्रममा हामी राधाकृष्ण मैनालीको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि नेकपा महासचिव विष्णु पौडेलले जुन प्रस्ताव सचिवालय बैठकमा पेश गर्नुभयो, जसरी उहाँ प्रस्तुत हुनुभयो, त्यो बोली उहाँको बोली होइन, त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको बोली हो भनेर राधाकृष्ण मैनालीले भन्नुभएको छ। अबका क्रममा राधाकृष्ण मैनालीको यो भनाइ। मात्रै त्यति भन्न सक्ने लागत हो जस्तो मलाई लाग्दैन। उहाँ चाहिँ ओलीजीले भनेपछि उनले त्यो प्रस्ताव राखे। हुँदै हुँदै मलाई के पनि लाग्छ भन्दा हाम्रो ओलीजीले चर्केरै लिएर आउनु भने अब युवामा लानु पर्यो। युवामा लाँदा उहाँले कस्ता कस्ता युवा चाहिँ रोप्नुहुन्छ भन्दाखेरि हाम्रो पहिलेको सञ्चार मन्त्री के बाँसकोटा गोकुल बाँसकोटा जस्तालाई उहाँले प्रस्ताव गर्न सक्नुहुन्छ। उहाँलाई पार्टी अध्यक्ष अथवा उहाँ जस्तालाई पार्टी अध्यक्ष भन्ने के युवा त यो अनि किन त्यो त्यस्ता मान्छेसँग उहाँको चरित्र मिल्ने भयो। चरित्र मिल्ने खालका मान्छेलाई लिएर आएपछि हाइलाइट पनि हुने भयो। सके उसैलाई दिन सक्यो भने त ओलीजी बस्नु र चाहिँ बाँसकोटाजी हुनुमा त केही फरक परेन, किन सबै स्थिति त मिलिहाल्छ भन्छ। यस खालका दाउपेच युवामा लाने भन्दाखेरि यसरी चाहिँ आफ्ना नजिकमा
बाहिर जति निन्दामा परेको भए पनि उनको नजिकमा भएपछि उनले सबभन्दा सुन्दर देख्छन्। त्यो सुन्दर देख्ने हैसियतमा उहाँले युवा पिँढीका मान्छेहरू राख्नुहुन्छ। त्यतिखेर अलिक स्वभावयुक्त चाहिँ युवा पिँढीले त उहाँलाई समाउनुहुन्न। चाहिँ यो अब कडी एकदम थर्काउने कडी भनेको युवा पिँढीमा जाने भन्ने यो मसला जुन विष्णुजीले राखेको छ, त्यस मार्फत अहिले अरू सबैलाई थर्काएर अब साँच्चै नै भङ्ग गर्ने भनेपछि त त्यसले तल स्थायी कमिटीमा पनि त्यसले भूमिका खेल्छ, केन्द्रीय कमिटीमा पनि भूमिका खेल्छ। कहीँ नयाँ पिँढी आउने भयो, त्यसपछि सातो जाने त के हो भन्दा माधव प्रचण्डकै सातो जाने भयो, किन उनको त अब सकिने भयो भन्छ। अब यस्ता ट्रिकमा उहाँले जान्नुभएको छ। यो ट्रिकमा मलाई लाग्छ भाका चाहिँ पद हस्तान्तरण गर्ने भाकापत्र, गोप्य भाकापत्र अथवा युवा पिँढीमा जाने चाहिँ आफ्ना तल गोमास्ता उठाएर युवा भने को हो भन्दा फलानु चाहिँ उहाँलाई मनपर्ने युवालाई अगाडि लिएर गएर त्यो यस्ता तर्कहरू ल्याउन सक्नुहुन्छ। त यी जालझेलका कुराहरू अब यो 12-13 दिनमा चल्छन् जस्तो मलाई लाग्छ। अब जस्तो उहाँका तर्फबाट गर्न सक्ने कदमहरू हुन्छ नि, उहाँले सोच्ने गर्न सक्ने कामहरू यिनीहरू भए होइन प्रधानमन्त्रीले। यता प्रचण्ड माधव कुमार नेपालहरूले चाहिँ यो बिचमा के गर्न सक्ला नि त? यी आएपछि अब ठ्याक्कै मलाई भन्न त अलिक गाह्रै छ। अब डराउन त यिनीहरू पनि डरपोक छन्, किन यो सत्ता भनेपछि माधव प्रचण्डहरू यो युवा पिँढीको तर्क आयो भने थर्किन्छन् यिनीहरू। अब त्यसपछि कम्प्रोमाइज पनि हुनसक्छ। युवा पिँढी ल्याउनुभन्दा बरु यसो गरौँ ओलीजी तपाईँ यति अलिकति हाम्रो सेहत राखिदिनुहोस् भन्ने ठाउँमा नै यिनीहरू पुग्न सक्छन् चाहिँ। अथवा ल हुन्छ भने जाउँ भनेर युवा पिँढीमै लानको निम्ति मैले अहिलेसम्म अन्दाज गरे अनुसार माधव प्रचण्डजीहरू युवा पिँढीमै सत्ता लाने ठाउँमा उनीहरू पुग्छन्। ओलीजी पनि पुग्ने चाहिँ होइन। त्यो ओलीजीको तर्क पनि के हो भने यो थर्को दिएर ठेगानमा लाउने हो। अब त्यो ठेगानमा लाग्न पनि उनीहरू सक्ने भए। अब इनकेस ओलीजीले भने जस्तै युवा पिँढीमा लानै पर्ने भयो भने उहाँले मन परे मान्छे त उहाँको नजिकमा छँदै छन्, तिनीहरूले ल्याएर पनि उभ्याउने हो। तर त्यो ठाउँमा उभ्याउने ठाउँमा पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन। ओलीजी पनि पुग्ने होइन, किन उहाँ साँच्चीकै सत्ता हस्तान्तरण गर्न लाग्ने भने यत्रो बदनामी खाएर यत्रो मान्छेमा बिमारी भएको बेलामा पनि यसरी किन हिँड्थे? मलाई त के लाग्छ ओलीजी अहिले पनि यो अधिवेशन भयो भने सकेसम्म त्यो अधिवेशनमा अरू सबैको जति छलफल गरेर आफै अध्यक्ष हुने हो। अनि आउँदो इलेक्सनमा स्वास्थ्यले साथ दियो भने फेरि प्रधानमन्त्री आफै नै हुने हो। उहाँको भित्री मनसा आयो भने यो हो। त्यस कारण उहाँले युवा पिँढीलाई सत्ता दिन्छन् जस्तो त मलाई लाग्दैन। तर त्यो छ्यासामा अरूलाई गलाउने हो चाहिँ। त्यो गलाउन सकियो भने त फेरि सबैलाई आफ्नो नजिकमा ल्याउने हो। त्यस कारण यी दाउपेचमै अहिले चल्ने भनेको नेकपाको अलिक सङ्कट भनेकै दाउपेच हो। नीतिगत छलफल गरेर एउटा टुङ्गोमा पुगेर साँच्चीकै इमान्दारीपूर्वक चाहिँ पदीय जिम्मेवारी बोकेर अगाडि जाने हो भने नमिल्नुपर्ने कुरो त 5 दिनमा सबै कुरो सकिन्छ चाहिँ। त्यसको लागि मुख्य भूमिका अब ओलीजीकै हुन्छ चाहिँ। ओलीजीको मुख्य भूमिका हुने बित्तिकै अरू चाउरिने बाध्य हुन्छ। ल अरूमा पनि महत्त्वाकांक्षा धेरै रहेछ अरे। र ओलीजीले भने जस्तै सत्ता पल्टाउनै खोजे अरे। अब यस्तो गल्ती भएपछि पल्टाउन खोज्ने भइहाल्यो चाहिँ। जालझेल मात्रै गर्नेलाई त मान्छेले नेता मानेर हिँड्दैन चाहिँ। होइन इमान्दारीपूर्वक चल्ने हो भने त सत्ता पल्टाउनु पर्ने कुनै कारण छैन चाहिँ। अब त्यो उहाँ इमान्दारीपूर्वक आफू पेसै नहुने गुटकर गर्ने काम छोड्दै नछोड्ने अनि भाका राख्ने कामै नगर्ने। अब बैठकमा सहमति गरेको चाहिँ 5 दिन भएको छैन सबै कामहरू तोड्न थाल्यो भने चाहिँ यो हालतले गर्दा यो दाउपेचमा नेकपा चल्यो। नेकपाको यो दाउपेचको पोलिटिक्सले मलाई सबभन्दा ठुलो सङ्कट त ओलीजीलाई नै पार्छ। किन जस्तो अस्ति बुधबार त नै उहाँ सङ्कटमा परिसक्यो। यदि इनकेस उहाँले त्यो क्याबिनेटको बैठक राखेर माधवजीहरूलाई पुलिस लगाएको भए के हुन्थ्यो? यसले त चाहिँ एउटा नाङ्गो नाच पनि पराकाष्ठाको नाङ्गो नाच हुन्थ्यो। सायद त्यस पछाडिका विभिन्न विकृतिहरू जुलुस निक्लिन्थ्यो होला के गर्थे होला। अब ढुङ्गामुढा हाटसानमा चाहिँ स्थिति आउँथ्यो। यसले अराजकताको त माथिल्लो बिउमा जान्थ्यो। त्यो तहमा उहाँ पुग्न किन सक्नु भएन? भित्रदेखि चाहना त त्यसो गरेपछि सत्तै खोजिन्छ कि भन्ने डर पनि भयो। फेरि उहाँ ब्याक हुनुभयो। फेरि विभिन्न दाउपेचका भूमिकाहरू खेल्न थाल्नु भएको छ। कुरो राम्रो गर्नुभएको छ त्यो बैठकमा म जवाफ दिन्छु अनि त्यसको सामना गर्छु। गल्ती भएदेखि म पद छोड्न तयार छु चाहिँ। होइन प्रचण्डको गल्ती भए प्रचण्ड पनि छोड्नुपर्छ त्यो त सिद्धान्तकै जसको गल्ती गर्छ त्यसले त छोड्नै पऱ्यो नि चाहिँ। तर त्यो उहाँ मान्ने होइन कि त्यो भन्ने थर्काएर चाहिँ मैले अहिले भनेकै कुराहरूमा उहाँ जालझेलमै जाने हो। त्यही कारण त्यसले चाहिँ सायद मलाई चाहिँ नेकपाको परिणाम राम्रो ल्याइरहेका छैन।
विश्लेषकहरूले नेकपाका नेताहरूले सर्वसाधारणले आफ्नै ढङ्गले नेकपाको विवादलाई व्याख्या गरिरहेका छन् र विश्लेषण गरिरहेका छन्। त्यसो त अब नेकपाको विवाद नेकपाको आन्तरिक विवाद मात्रै रहेन र नेकपाको सचिवालय बैठकमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको जुन प्रतिवेदन हो त्यो प्रतिवेदन अब नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदन मात्रै रहेन। यो जुन प्रतिवेदन उहाँले पेश गर्नुभएको थियो त्यसमा जे जस्ता आरोप लगाइएका थिए त्यो आरोपमा सत्यता छ भनेर विपक्षी दलका नेताहरूले समेत भनिरहेको अवस्था छ र विपक्षी दलका नेताहरूले त यतिसम्म भनेका छन् कि अब नेकपाको सचिवालय बैठकमा नै प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा जुन खालको प्रस्ताव जुन खालको प्रतिवेदन र जुन खालको आरोप त्यहाँ लगाइएको छ र प्रस्तुत भएको छ यसका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ र यदि प्रधानमन्त्री केपी शर्मा ओलीले अब राजीनामा दिनुहुन्न भने सडक र सदन दुवैबाट अब यसको जवाब खोजिने छ भनेर विपक्षी दलका नेताहरूले भन्न थालेका छन्। वास्तवमा विपक्षी दलका कुन कुन नेताले कुन रूपमा यो नेकपाको विवादलाई यति बेला लिइरहेका होलान् अबका क्रममा हामी यससँग सम्बन्धित एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। तत्कालीन एमाले र माओवादी केन्द्रले एकता गरेदेखि नै खटपटको स्थितिमा देखिएको सत्तारूढ नेकपाको विवाद यति बेला भने मुलुककै टाउको दुखाइको विषय बनेको छ। कोरोना भाइरस संक्रमणका कारण नागरिक रोग र भोकको अवस्थाबाट गुज्रिरहेका छन्। कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखान जस्तै सत्तारूढ दलका नेताहरू महिनौदेखि जुगाको लडाईँमा छन्। गत असारमा प्रधानमन्त्री केपी ओलीको राजीनामाको माग भएसँगै सुलिएको नेकपाको विवादलाई प्रतिपक्षी दलले समेत गणतन्त्र कमजोर बनाउने खेलका रूपमा बुझ्न थालेका छन्। सत्तारूढ दलका नेताहरूको कार्यशैलीकै कारण मुलुकको भविष्य अन्धकारमा धकेलिन थालेको उनीहरूको बुझाइ छ र जनतालाई यसरी के भने यसरी मान्छेहरू मरिरहेको छ के अरे अक्सिजन नपाएर अस्पतालमा सिट छैन उपचार गर्ने सारा घर घरमा आइसोलेसनमा बसेको छ। अहिले काठमाडौँमा त टोल टोलमा घर घरमा एउटै घरमा 3-4 जना अटाइ नअटाइ बिचराहरू सास फेर्न अप्ठ्यारो भएर बसिरहेछ। सास फेर्न नपाएर नसकेर अकालमा मान्छेहरू मरिरहेको छ। कोभिडमा मरिरहेछ, अन्य अरू उपचार पनि नपाएर यो सरकारको एकदम यस्तो निकम्मापन देख्दा अत्यन्त के अरे मर्माहत म भएको छु। सङ्कटमा सरकार चाहिँ जनतासँगै छ भन्ने एउटा सन्देश दिनु पर्थ्यो, तर सरकारले त्यसमा कुनै सन्देश दिन सकेन, बरु विपरीत गर्यो। कसरी विपरीत भयो भने यस्तो बेला हैन चाहिँ सबै जनताको जिम्मेवारी म लिन्छु भन्नुपर्थ्यो हैन। सरकारले म जनताको जिम्मेवारी लिन सकिन्न भन्नु। जब सरकारले जनताको जिम्मेवारी लिन सक्दिन भन्छ भने यो सरकारलाई सरकारमा सत्तामा बस्ने नैतिक अधिकार छैन। प्रतिपक्षी दलका नेताले पार्टीभित्रको किचलो आन्तरिक मामिला भए पनि यसैको प्रभावले देशमा अस्थिरता फैलिएको र जनताले सङ्कट बेहोर्नु परेको भन्दै सत्ताधारी दललाई खबरदारी गर्दै आएका छन्। पटक पटक सहमति पुनः अस्थिरता मचाउँदै आएका नेताहरूको कार्यशैलीबाट विश्लेषक पनि सन्तुष्ट छैनन्। त्यही भएर अहिलेको समय भनेको राजनीति गर्ने समय होइन, यो भनेको मानवता जोगाउने समय हो। यो समय भनेको जनतालाई कोरोनाबाट जोगाउने, व्यापारीहरूलाई राहत दिने, देशमा असुरक्षित भएर आत्महत्या गर्नु नपर्ने वातावरण निर्माण गर्ने, विदेशमा रहेका युवाहरूलाई देश फर्काएर हरेक जग्गा जोत्न सकिने जग्गाहरू, कृषि उत्पादनमूलक जग्गाहरूमा उनीहरूलाई संलग्नता गराउने, अर्थात् यो बेला भनेको एक नागरिकलाई मानसिक, शारीरिक र उनका भविष्यलाई सुरक्षित हुने गरी नेताहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा गएर बस्नुपर्ने। सुखी नेपाली र समृद्ध नेपालको राग अलाप्ने सरकारका थुप्रै कार्यभार अलपत्र छन्। कोरोना कहरले गाँजेको समस्याबाट पार पाउन पनि ठुलै कसरत गर्नुपर्ने देखिएको छ। जनआक्रोश सुलिँदा समेत नेकपाका नेता भने सुध्रिने छाँटकाटमा देखिएका छैनन्। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
दर्शकवृन्द, यो रिपोर्ट सँगसँगै आजका लागि हामी न्युज एन्ड भ्युज यही सक्छौँ। नेकपा विवादका सन्दर्भमा केन्द्रित रहेको आजको यो न्युज एन्ड भ्युजबाट हामी सबैलाई बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।